दुखद खबर, नोबेल मेडिकल कलेज विराटनगरमा उपचाररत एकजना जनस्वास्थ्य अधिकृतको कोरोना संक्रमणबाट मृत्यु भएको छ। सप्तरीको राजविराज वडा नम्बर दुई घर भएका जनस्वास्थ्य अधिकृत गौरी शङ्कर देवको शनिबार मृत्यु भएको हो। 50 वर्षीय देव सिराहाको मिर्चया नगरपालिकाका स्वास्थ्य शाखा संयोजक थिए। नोबेल मेडिकल कलेजका प्रबन्धक नारायण दाहालका अनुसार कोरोना रिपोर्ट नेगेटिभ आएको थियो, तर क्लिनिकल्ली कोरोना डेथ भनिएको छ। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनिया लाल यादवका अनुसार दुई साता अघि कोरोना पोजिटिभ देखिएपछि उनी विराटनगरको नोबेल अस्पतालमा उपचार गराइरहेका थिए। उपचारकै क्रममा शनिबार राति उनको मृत्यु भएको यादवले जानकारी दिएका छन्। यस्तै अर्को एउटा दुःखद समाचार छ। ओम अस्पताल एन्ड रिसर्च सेन्टरका संस्थापक एवं वरिष्ठ सर्जन डाक्टर ध्रुव शर्मा मुडभरिको पनि कोरोना संक्रमणका कारण निधन भएको छ। शर्माको 77 वर्षको उमेरमा शनिबार अपराह्न ओम अस्पतालमा निधन भएको हो। उनी 15 दिन यता संक्रमणसँग जुधिरहेका थिए। अस्पतालका अनुसार उनलाई कडा न्युमोनिया भएको थियो र आइसियुमा राखेर उपचार थालिएको थियो। तत्कालीन दादा वीरेन्द्र शाहको पालामा शाही चिकित्सकको भूमिका निभाएका उनले वीर अस्पतालमा निर्देशकका रूपमा समेत काम गरेका थिए। यस्तै ललितपुरकी 56 वर्षीय महिलाको पनि शुक्रबार मृत्यु भएको छ। उनलाई 26 कार्तिकमा कोरोना संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा समस्या भएपछि 2 मङ्सिरमा अस्पताल भर्ना भएकी थिइन्। उनी मोटु सम्बन्धी रोगी समेत थिइन्। भक्तपुरका 71 वर्षीय पुरुष, कोहलपुर नगरपालिका 11 बाँकेकी 68 वर्षीय महिला, पोखरा महानगरपालिका 13, कास्कीका 79 वर्षीय पुरुष, मोदी गाउँपालिका 6 पर्वतका 61 वर्षीय पुरुष, भीमाद नगरपालिका 5 तनहुँका 66 वर्षीय पुरुष र सियरी गाउँपालिका 4 रूपन्देहीकी 65 वर्षीय महिलाको पनि कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। यो दुःखद समाचार हो। यसबीच दाङका 2 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 9, वन गाउँका 67 वर्षीय पुरुष र तुलसीपुर उपमहानगरपालिका 9, बेलुवाका 68 वर्षीय पुरुष रहेका छन्। उनीहरू दुवैजनाको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो। घोराईका पुरुषमा कार्तिक 26 गते कोरोना संक्रमण पुष्टि भएको थियो। 27 गते अस्पताल भर्ना भएका थिए। शनिबार राति 11:50 बजे उनको मृत्यु भयो। तुलसीपुरका पुरुष मङ्सिर 4 गते अस्पताल भर्ना भएका थिए। 5 गते कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो र उनको आइतबार बिहान 1:40 बजे मृत्यु भएको छ। उनलाई मधुमेह र न्युमोनियाको समेत समस्या थियो। पछिल्लो समय कोरोना भाइरस संक्रमणका कारण देशभर मानिसहरूले ज्यान गुमाउने क्रम बढिरहेको छ। अर्को एउटा दुःखद समाचार छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा एक महिलाको मृत्यु भएको छ। कृष्णपुर 3 बाणी देखत भोलि मार्गमा स्वे 1T95 33 नम्बरको ट्र्याक्टरले M1P6766 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार स्थानीय रामेश्वरी जोशीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्राधिकारले कञ्चनपुरले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक जम्मूदेव जोशीको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ भने मोटरसाइकलमै सवार 15 वर्षीय ममता जोशीलाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक मृतक रामेश्वरीका श्रीमान र गम्भीर घाइते ममता छोरी रहेको जिल्ला प्रहरीकाले कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिए। दुर्घटनामा परि बाबु र छोरीको अवस्था गम्भीर छ। प्रवक्ता थापाले भने आमालाई उपचारको लागि धनगढी पुर्याउँदा मृत्यु भयो। दुर्घटना लगत्तै त्यहाँ केही समय स्थिति तापग्रस्त बनेपछि राति नै जिल्ला प्रहरी कार्यालयबाट प्रवक्ता थापाको नेतृत्वमा प्रहरी टोली दुर्घटनास्थल पुगेको थियो। प्रहरीले ट्र्याक्टर चालक शुक्ला फाँटा नगरपालिका 12 का लक्की राणालाई नियन्त्रणमा लिएको छ। अर्को एउटा समाचार। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका केन्द्रीय अर्थ विभागका प्रमुख एवं पोलिट ब्युरो सदस्य प्रेम दर्नाल विकल्प सहित 2 नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले नक्खु क्षेत्रबाट अर्थ विभागका प्रमुख दर्नाल र अर्थ विभाग सदस्य सञ्जीव नेपाली सुवर्णालाई पक्राउ गरेको हो। नक्खु क्षेत्रमा व्यवसायीहरूसँग बैठक बसिरहेका बेला उनीहरूलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिएका छन्। उनले पुष्टि समेत गरेका छन्।
उनले शनिबार विज्ञप्ति जारी गरी आपराधिक र अपहरणकारी शैलीमा गिरफ्तार गरिएको उनलाई बिना सर्त रिहा गर्न माग समेत गरेका छन्। विप्लव समूहका प्रवक्ता प्रकाण्डले पार्टीको केन्द्रीय आर्थिक नीति र योजना अन्तर्गत आर्थिक कार्यमा क्रियाशील हुनेहरूलाई जबरजस्ती चन्दा असुली र धम्कीको मिथ्या अभियोग लगाइएको दावी गरेका छन्। उनीहरूको गिरफ्तारीले राजनैतिक स्वतन्त्रता र मानवाधिकारको घोर उल्लङ्घन भएको विप्लव समूहको ठहर छ। प्रवक्ता विश्वकर्माले धम्कीपूर्ण भाषामा जारी गरेको विज्ञप्तिमा लेखिएको छ, निजतापूर्ण आक्षेप लगाउने, बदनाम गर्न कुचेष्टा गर्ने, झुठो मुद्दामा फसाउन अपराध गर्ने र शारीरिक तथा मानसिक यातना दिई कार्यकर्ताहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने हरकत गरियो भने उक्त कार्य पार्टीलाई कुनै पनि मूल्यमा स्वीकार्य हुने छैन। त्यसको भागीदार अपराधमा सम्भावना तत्त्वहरू भरि छोड्ने कुरा पनि पार्टी स्पष्ट पार्दछ भनेर चाहिँ उनले विज्ञप्ति समेत लेखेका छन्। र अन्तिममा एउटा सुखद समाचार छ, कोरोना भाइरस कोभिड 19 वृद्धको एन्टी बडी 6 महिनासम्म रहने र यसले कोरोनाको दोस्रो सङ्क्रमणबाट बचाउने एक अध्ययनले देखाएको छ। अक्सफोर्ड युनिभर्सिटी हस्पिटलका स्वास्थ्य कर्मीहरूले गरेको अध्ययनले यस्तो देखाएको हो। उनीहरूले नियमित रूपमा कोरोना सङ्क्रमण तथा एन्टीबडीको परीक्षण गर्दै आएका थिए। सोक्रममा कोरोना विरुद्धको एन्टीबडी 6 महिनासम्म रहने पाएको हो। अध्ययनको क्रममा मानिसहरूको शरीरमा जति धेरै एन्टीबडी विकास भयो दोस्रो पटक सङ्क्रमण हुने जोखिम पनि त्यति नै कम हुने गरेको पाइएको छ। त्यस्तै अर्को एक अध्ययनले कोरोना भाइरस परिवारका अन्य रोग विरुद्धको प्रतिरोधी क्षमताले पनि कोभिड 19 लागि काम गर्ने गरेको पाइएको थियो। सङ्क्रमण विरुद्ध केटी जेफ्रीले कोरोना खोपाउन लागेको अवस्थामा यस किसिमको उपचार र समाचार उत्साहप्रद रहेको बताएको छ। छोटै अवधिको लागि भए पनि एकपटक एन्टीबडी विकास भएपछि कोरोना सङ्क्रमणबाट बच्न सकिने यो अध्ययनले देखाएको जेफ्रीले बताएकी छिन्। अक्सफोर्डको यो अध्ययनमा 12,000 भन्दा धेरै स्वास्थ्य कर्मीहरू सहभागी भएका थिए, जसमध्ये 11,000 स्वास्थ्य कर्मीको कोभिड 19 एन्टीबडी नेगेटिभ पाइएको थियो। अध्ययनको क्रममा एन्टीबडी नभएका मध्ये 99 जनामा लक्षणसहितको सङ्क्रमण देखिएको थियो। यद्यपि एन्टीबडी विकास भइसकेका कसैमा पनि लक्षणसहितको सङ्क्रमण देखिएको थिएन। एन्टीबडी भएका मध्ये पनि 3 जना मानिसमा भने लक्षण बिनाको कोभिड 19 पाइएको थियो। लक्षण बिनाको कोभिड 19 देखिएको सङ्ख्या एन्टीबडी नभएका मानिसहरूमा 76 रहेको थियो। यो भिडियो हेरेर साथीले तपाईँलाई धन्यवाद। भिडियो लाइक कमेन्ट र सेयर गर्नु।